प्रधानमंत्री केपी शर्मा ओली बने दुई तिहाई मतप्राप्त शक्तिशाली प्रधानमंत्री, पक्ष में 188, विपक्ष में 74 र तटस्थ में एकमत। ओलीलाई संसदबाट नया कानून बनाउन, पुराना कानून बदल्न र संविधान संशोधन गर्न पनि सहज। मुलुकमा स्थिरता कायम गर्न कांग्रेस एमालेको समीकरण बनेको कांग्रेस सभापति देउवाको दावी। प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त। जनतामा उत्साहको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको धारणा। वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारको विकास निर्माणको काम गर्न पनि सकिने धारणा। सात बुँदे सहमतिको कार्यान्वयनप्रति काङ्ग्रेस दृढ रहेको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता जनार्दन शर्माबीच मनमुटाव जारी। पार्टीमा गुट बनाउन खोजेको भन्दै शर्माप्रति दाहालको असन्तुष्टि। दाहाल पार्टीमा भन्दा परिवारवादमा लागेको शर्मा लगायतका अन्य नेताहरूको आरोप। वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको करिब दुई वर्ष, स्थापनाको छ महिनामै संसदको चौथो शक्ति बन्न सफल। स्वतन्त्र पार्टीलाई दुई वर्षको अवधिमा दुई पटक सरकारमा सामेल हुने अवसर प्राप्त। पार्टीका सभापति लामिछाने सहितका नेताहरू एकपछि अर्को गर्दै विवादमा तानिँदा स्वतन्त्र पार्टीको अस्तित्वमाथि प्रश्न। उपसभामुख इन्दिरा राणाले भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा संसदमै उठ्यो प्रश्न। सांसदहरूबीच आरोप प्रत्यारोप, लेनदेनको विषय जोगाउनका लागि रासपाको विज्ञप्ति आपत्तिजनक रहेको भन्दै उपसभामुखका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग। बङ्गलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका नेपाली विद्यार्थी स्वदेश फिर्ता। नेपाल फर्कन चाहने अन्य विद्यार्थीहरूलाई ढाका स्थित राजदूतावासमा सम्पर्क गर्न आग्रह। आन्दोलनका क्रममा भएको हिंसामा अहिलेसम्म 115 भन्दा बढीको मृत्यु। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको विवाद बढ्दै, मेयर बालेन शाहको न्यू रोडमा फुटपाथ बढाउने चाहनामै सीमित। वडाध्यक्ष चिनी काजी महर्जन सहित 32 वडाका वडाध्यक्ष बालेनको विरोधमा। तेल अभिमा ड्रोन आक्रमणपछि यमनमा हुथी विद्रोहीमाथि इजरायलको हमला। रेडसी बन्दरगाह इलातमा हावा साइरन सक्रिय। हालैका महिनाहरूमा इजरायलले सयौं यमनी ड्रोन र क्षेपास्त्र आक्रमणहरू आफ्नो क्षेत्रलाई लक्षित गरी गरेको आक्रमणको जवाफ दिएको यो पहिलो पटक। एसिसी एसिया कप महिला क्रिकेटमा नेपाल पाकिस्तानसँग 9 विकेटको फराकिलो अन्तरले पराजित। आइतबार राति भएको खेलमा नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11.5 ओभरमा 1 विकेट गुमाएर पुरा। जितसँगै 2 अङ्क जोडेको पाकिस्तानले नेपाललाई नेट रन रेटमा उछिन्दै दोस्रो स्थानमा।